सो हे व्हाट्सअप गाइज वेलकम ब्याक टु नेपाली कोडर लाइफ। आजको भिडियोमा हामीहरू लिस्टलाई चाहिँ कसरी स्टाइल गर्ने भन्ने विषयमा चाहिँ हेर्नेछौँ। यो चाहिँ हाम्रो प्लेलिस्ट रहेको छ। यदि हजुरहरूले एक्सेस गर्नु भएको छैन भने प्लिज काइन्डली गर्नु होला है त। यो हाम्रो प्लेलिस्ट हेर्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो 22 वटा भिडियो चाहिँ आइसकेको छ। अब यसै गरी बिस्तारै भिडियोहरू एड हुँदै जान्छ यो प्लेलिस्टमा, त्यही भएर हजुरहरूले सब्स्क्राइब गरिदिनु होला है त। अब हाम्रो के भने हामीले एउटा फोल्डर स्ट्रक्चर बनाएको थियो हो कि हैन भन्नुस् त। अब यसमा चाहिँ म भिडियो 23 नामको चाहिँ एउटा अर्को नयाँ फोल्डर बनाउँछु। अनि त्यसपछि म हजुरहरूलाई भन्ने छु कि कसरी चाहिँ हामीले लिस्टलाई चाहिँ हामीले स्टाइल गर्न सक्छौं हो, त्यो कुरा चाहिँ आजको भिडियोमा भन्ने छु है। अब म के गर्छु, शिफ्ट राइट क्लिक गरेर ओपन विथ कोड गर्छु। अब यो हजुरहरूलाई थाहै छ है, यदि हजुरहरू मलाई पहिलेदेखि फलो गर्दै आउनु भएको छ भने यो के गर्ने कस्तो गर्ने यो हजुरहरूलाई थाहै छ है। अब यो हाम्रो VS कोडमा ओपन भइसकेपछि अब के गर्नुस् भन्ने हजुरहरू न्यू फाइल क्रिएट गर्नुस् index.html भनेर। index.html फाइललाई क्रिएट गरिसकेपछि हजुरहरू के गर्नुस् भने HTML:5 गरेर बोइलर प्लेट ल्याउनुस्। अनि त्यसपछि हजुरहरू यता के लेख्नुस् भने list लिस्ट स्टाइल STYL स्टाइल। हामीहरू आजको भिडियोमा लिस्टलाई कसरी स्टाइल गर्ने भन्ने विषयमा चाहिँ हेर्नेछौँ। अब लिस्टको युज केस के हो त पहिला यो बुझौँ हामीहरू, यसको युज केस बुझौँ अनि त्यसपछि हामी यसलाई इम्प्लिमेन्ट गरौँ है त। अब यसको युज केस के त भने हामीहरू लिस्टको सहायताले न्यापबार बनाउन सक्छौँ हो कि हैन भन्नुस् त। हो, हामीहरू लिस्टको सहायताले न्यापबार बनाउन सक्छौँ। अब न्यापबार बनाउन सक्ने भएपछि हामीलाई लिस्टको बारेमा थाहा हुन अति आवश्यक हुन्छ है त। अब म ढिला नगरिकन लिस्ट भनेको के हो कस्तो हुन्छ यो कुरा चाहिँ भन्छु है। म एउटा न्याप ट्याग युज गर्छु। न्याप ट्याग भित्र म एउटा UL बनाउँछु। UL भित्र चाहिँ म एउटा li×3 गर्नुस् त। li×3 गरिसकेपछि यस्तो हुन्छ है। अनि त्यसपछि HOM होम लेख्नुस्, ट्याबमा क्लिक गर्नुस्। ट्याबमा है, फेरि पनि भन्छु ट्याबमा क्लिक गर्नुस्। अनि त्यसपछि एबाउट लेख्नुस्, ट्याबमा क्लिक गर्नुस्। अनि त्यसपछि CONTACT कन्ट्याक्ट लेख्नुस्। फेरि अर्को एउटा हामीहरू के लेखौँ भने कन्ट्याक्ट पछि के हुन्छ सर्भिस SERVICES सर्भिसेस। मैले चाहिँ यो एउटा न्याप बार बनाएँ, हेर्न सक्नुहुन्छ यस्तो छ हाम्रो। पहिला न्याप बनाएँ, न्यापभित्र UL अनि त्यसपछि त्यो भित्र चाहिँ LI बनाएँ है त। अब यसको प्रिभ्यू हेर्ने हो भने हाम्रो यस्तो हुन्छ, हेर्नुस् त यस्तो हुन्छ। हेर्नु भएको छ नि हजुरहरूले, यस्तो हुन्छ है। अब हामीले के हेर्नु पर्यो भने हाम्रो लिस्ट यो जुन छ नि हाम्रो लिस्टभित्र हाम्रो के हुन्छ हेर्नुस् है। लिस्टभित्र हुन्छ हाम्रो दुईटा चिज, एउटा हुन्छ मार्कर अनि एउटा हुन्छ कन्टेन्ट। हेर्नुस् है, लिस्ट यो जुन छ नि हाम्रो यो लिस्ट तल हेर्नुस् त मैले कहाँ गरेको छु, तल यो लिस्टभित्र चाहिँ एउटा हुन्छ मार्कर अनि एउटा हुन्छ कन्टेन्ट। लिस्टभित्र के हुन्छ त दुईटा चिज हुन्छ, एउटा हुन्छ मार्कर अनि एउटा हुन्छ कन्टेन्ट। अब यो लिस्टलाई नि मैले रिमुभ गर्नु छ भने, यो पोइन्टहरूलाई रिमुभ गर्नु छ भने म के गर्न सक्छु भने लिस्ट स्टाइल नन गर्न सक्छु। म एउटा स्टाइल दिन्छु। स्टाइल दिइसकेपछि यो जुन मेरो न्यापभित्रको UL को LI छ नि त्यसलाई चाहिँ म दिन्छु लिस्ट स्टाइल नन दिन्छु। अब लिस्ट स्टाइल नन दिइसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो यो मार्कर्सहरू हुन्छ नि सबै रिमुभ भइसकेको छ, हेर्नुस् त। अब यो भयो एउटा कुरा। अनि अर्को एउटा कुरा भनेको के त भने हामीले यसरी लाइक मलाई गर्न मन लाग्यो ल देवनागरी है त। देवनागरी हुँदैन र हुन्छ DEVAGANARI देवनागरी गर्न मन लाग्यो ल, मलाई देवनागरी गर्न मन लाग्यो भने यस्तो हुन्छ। तर देवनागरी भएन रहेछ है, एकचोटि हेरौँ है त। देवनागरी किन भएन, देवनागरी देवनागरी यस्तो हुन्छ। देवनागरीको स्पेलिङ रङ भएर रहेछ है। हामीले लिस्ट स्टाइल देवनागरी गऱ्यौँ भने चाहिँ यस्तो हुन्छ, हेर्नुस् त यस्तो हुन्छ हाम्रो 1 2 3 4 भनेर आउँछ। यसको साथसाथै हामीले यो हेर्नुस् है, यता हेर्नुस्, म यता गरिरहेको छु, यता हेर्नुस्। अनि यो जुन छ नि न्याब ULLI यसमा चाहिँ हामीले अरू पनि गर्न सक्छौँ। लाइक हामीले गर्न खोज्यौँ ल यो गर्न खोज्यौँ अनि रिभेन्ट लेयर भयो। अनि त्यसपछि अरू हुन्छ लाइक अप्पर लेन्थ भयो, अप्पर रोमन भयो। अप्पर रोमन भनेपछि यस्तो हुन्छ, उर्दू भनेपछि यस्तो हुन्छ। अनि त्यसपछि अप्पर आर्मेनियन यसरी हामीले यसलाई चेन्ज गर्न सक्छौँ। अप्पर एल्फा भयो। यसरी हामीहरूले लिस्टको मार्करहरूलाई चाहिँ चेन्ज गर्न सक्छौँ। हेर्नुस् है, यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो, हजुरहरू राम्रोसँग सुन्नुस्। लिस्टको मार्करहरूलाई चेन्ज गर्नलाई हामीले लिस्ट स्टाइल भनेर हामीले यसरी लेख्छौँ। बुझ्नुभयो नि यो कुरा। अब धेरै हुन्छ यस्तो, गुजराती धेरै हुन्छ यस्तो है, तर त्यही हो यस्तो हुन्छ हाम्रो। चाइनिज नि गर्न मिल्यो, बुझ्नुभयो नि यो कुरा। ओके, अब यो लिस्टलाई रिमुभ गर्नलाई चाहिँ हामीले केही गर्नु पर्दैन। लिस्ट स्टाइललाई हजुरहरूले नन गर्नुभयो भने हाम्रो लिस्टको मार्कर हुन्छ नि त्यो चाहिँ हट्छ है। अनि त्यसपछि अर्को एउटा कुरा भनेको हाम्रो ब्याकग्राउन्ड कलर लगाउँ है त। ब्याकग्राउन्ड कलर मैले राखेँ मानिदिउँ रेड, ब्याकग्राउन्ड कलर रेड। अनि त्यसपछि कलर चाहिँ व्हाइट राख्यो भने हजुरहरू हेर्न सक्नुहुन्छ
हाम्रो ब्याकग्राउन्ड कलर लिस्टमा मात्र आएको छ। मार्कर हामीले नन गरेको छ र मार्कर देवनागरी ओके। मार्कर लिस्ट स्टाइललाई म अहिले एकछिनमा रिमुभ गरिदिन्छु, एकछिनमा भन्दा नि रिमुभ गरिदिन्छु। अनि हेर्न सक्नुहुन्छ हजुरहरू हाम्रो यो जुन मार्कर छ नि यो मार्करको कलर चाहिँ हाम्रो के छ हेरौँ है त। मार्करको कलर हाम्रो ब्ल्याक छ, व्हाइट छ क्या। मार्करको कलर हाम्रो के छ, मार्करमा चाहिँ अहिले उ भयो, कलर देखिएन मार्करमा, खै किन हो किन। मार्करको ULLI कलर चाहिँ व्हाइट भयो। व्हाइट नगर्ने कलरलाई रेड मात्र गरिदिउँ है त। रेड गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्ड के भयो भने हाम्रो लिस्टभित्रको कन्टेन्टमा आयो तर मार्करमा चाहिँ ब्याकग्राउन्ड आएन। हेर्नुस् त राम्रोसँग, हामीले ब्याकग्राउन्ड कलर रेड भनिसकेपछि हाम्रो यो जुन छ नि यो हाम्रो ब्याकग्राउन्ड चाहिँ लिस्टभित्रको कन्टेन्टमा आयो तर हाम्रो मार्करमा आएन। अब यसको लागि हामीहरूले के गर्न सक्छौँ भने लिस्ट स्टाइल पोजिसन भन्ने हुन्छ, त्यसलाई हामीले इनसाइड गर्यो भने अब हेर्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्ड कलर हाम्रो मार्करमा पनि आयो। हाम्रो ब्याकग्राउन्ड कलर पहिला के थियो, मार्करमा आएको थिएन, अहिले चाहिँ मार्करमा आयो। अनि त्यसपछि यसै गरी हामीले यसमा बोर्डर नि सेट गर्न सक्छौँ। बोर्डर 2 पिक्सेल सोलिड SOLID सोलिड ब्ल्याक भनेर चाहिँ हामीले यसरी मार्कर पनि सेट गर्न सक्छौँ, बोर्डर पनि सेट गर्न सक्छौँ। हेर्न सक्नुहुन्छ हाम्रो यस्तो देखियो। अनि अर्को हुन्छ हाम्रो LIST लिस्ट स्टाइल टाइप हुन्छ। हाम्रो लिस्ट स्टाइल टाइप कस्तो दिने भन्ने हुन्छ, लाइक हामीले यसलाई दियौँ, म कुनै उ पनि दिन सक्छु, इमोजीहरू पनि दिन सक्छु। तपाईहरूले विन्डोज डटमा क्लिक गरिसकेपछि, विन्डोज ग्रेटर देनमा क्लिक गरिसकेपछि यसरी हजुरहरूले यसलाई यसरी पनि दिन सक्नुहुन्छ। हाम्रो लिस्ट स्टाइल यसरी आउँछ, हेर्नुस् त यसरी पनि आयो। अब हजुरहरूले यसमा कसै बाँदरको फोटो नि राख्न सक्नुहुन्छ, बाँदर यसरी। अनि त्यसपछि यसरी हेर्ने भने यतामा आउँछ। यो भयो हाम्रो लिस्ट स्टाइल। अनि अर्को हुन्छ हाम्रो लिस्ट स्टाइलमा चाहिँ हामीले इमेज पनि राख्न सक्छौँ। लिस्ट स्टाइलमा इमेज कसरी राख्ने भने यसरी, लिस्ट स्टाइलमा इमेज राख्नलाई हजुरहरू URL क्लिक गर्नुहोस्। URLमा क्लिक गरिसकेपछि म एउटा URL ल्याएर आउँछु यता, गिफ इमेजमा हेर्छु केही छ त त्यस्तो राम्रो खाले, लाइक यो छ मानिदिउँ अहिले, कुन भने म एउटा राम्रो गिफ खोज्छु, गिफ ल यही मानिदिउँ न त यो। ल यो गिफको चाहिँ मैले के गर्छु त, ओपन इन अ न्यू ट्याब गर्छु। ओपन इन अ न्यू ट्याब भन्दा नि ओपन इमेज इन अ न्यू ट्याब गरिसकेपछि यो लिङ्कलाई चाहिँ मैले कपी गरेर चाहिँ म के गर्छु त यसरी चाहिँ पेस्ट गरिदिन्छु। यसरी पेस्ट गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो यो चाहिँ आइसकेको छ। आयो कि आएन हेर्नुहोस् त। अब यसको विड्थ चाहिँ धेरै भयो, म यो विड्थलाई चाहिँ अलिकति घटाउँछु। यो विड्थ चाहिँ धेरै भयो है, अलिकति धेरै नै ठुलो भयो यो, मैले यसरी नै घटाउन मिल्छ, धेरै जुम भएको छ यो। अब हेर्न सक्नुहुन्छ हामीले यसरी पनि सेट गर्न मिल्छ यसलाई है। यो चाहिँ होम भयो, यो चाहिँ एबाउट भयो, अनि त्यसपछि यो कन्ट्याक्ट भयो, यो चाहिँ सर्भिसेस भयो। अब हामीले लिस्टको मार्करमा इमेजहरू गिफहरू पनि राख्न मिल्छ भन्ने कुरा यो भयो। अब म यसलाई सिम्पली कमेन्ट आउट गरिदिन्छु किनकि राम्रो देखिएन इमेज राख्दाखेरि। अनि त्यसपछि अर्को एउटा हुन्छ हजुरहरू के हुन्छ भने म यसलाई फर्स्टमा त फर्मेट डकुमेन्ट गर्छु। फर्मेट डकुमेन्ट गरिसकेपछि म यसलाई यस्तो गरेर अब म हजुरहरूलाई के देखाउँछु भने लिस्ट स्टाइलमा हजुरहरूले डिस राखेर INSID इनसाइड राखेर अनि अर्को भनेको हजुरहरूले यता URL पनि सेट गर्न सक्नुहुन्छ। यसरी URL म मान्दिउँ अहिले अर्को राखेँ, लाइक यो राखेँ। ल यो राख्यो भने ओपन इमेज इन अ न्यू ट्याब भयो। ओपन इमेज इन अ न्यू ट्याब भइसकेपछि यसलाई कपी भयो। कपी भइसकेपछि मैले यसलाई यसरी पेस्ट गरिदिएँ भने हजुरहरू हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यस्तो देखिरहेको छ अहिले। अब मैले के गरेँ त सर्ट ह्यान्ड प्रोपर्टीको युज गरेँ। सर्ट ह्यान्ड प्रोपर्टी के हुन्छ यसलाई, सर्ट ह्यान्ड प्रोपर्टी। अब यो पनि चाहिँदैन हामीलाई, कुनै यो चाहिँदैन हामीलाई, यो चाहिँदैन। अनि त्यसपछि हामीलाई यो पनि चाहिँदैन। अब मैले के गरेँ भने लिस्ट स्टाइलभित्र सर्ट ह्यान्ड प्रोपर्टी युज गरेँ। यो डिस भनेको चाहिँ स्टाइलको काम गर्यो, के को काम गर्यो, स्टाइलको काम गर्यो। अनि इनसाइड भन्ने बित्तिकै चाहिँ हाम्रो पोजिसनको काम गर्यो, पोजिसन मैले भनेको थिएँ। अनि त्यसपछि इमेज हाल्ने बित्तिकै हाम्रो के भयो त, यो लिस्ट स्टाइल इमेजले काम गर्यो। यही हुन्छ हाम्रो स्टाइलको CSS चाहिँ हाम्रो यही हुन्छ। हामीले यसै गरी चाहिँ हामीले चेन्ज गर्न मिल्छ स्टाइललाई। अनि हामीहरू मोस्ट अफ द केसमा के गर्छौँ भने हामीहरू यो कन्टेन्टलाई यस्तो गर्दैन। यो सबैलाई म कमेन्ट आउट गरिदिन्छु। हामी मोस्ट अफ द केसमा के गर्छौँ भने पहिला त हामीहरू के गर्छौँ, यसलाई लिस्ट स्टाइललाई नन गरिदिन्छु। लिस्ट स्टाइल नन गरिसकेपछि यो यस्तो हुन्छ, हाम्रो यो मार्करहरू हट्छ। अनि त्यसपछि म के गर्छु भने यो
न्याप भित्रको युएल मा चाहिँ म के लगाउँछु त डिस्प्ले फ्लेक्स लगाउँछु अनि त्यसपछि डिस्प्ले फ्लेक्स लगाइसकेपछि यो यस्तो हुन्छ हेर्न सक्नुहुन्छ अनि त्यसपछि यस्तो भइसकेपछि म एउटा ग्याप लेख्छु ग्याप चाहिँ मैले 30 पिक्सेल लेख्यो भने यो चाहिँ यस्तो हुन्छ यो चाहिँ ग्याप आउँछ हो यसरी चाहिँ हामीले न्याप बारहरु क्रिएट गर्छौं तर यो बुझ्न नि आवश्यक थियो हजुरहरुले यो चाहिँ बुझ्नु भयो लिस्ट स्टाइलको पोजिसन कसरी सेट गर्ने बोर्डर भनेको के बोर्डर त बुझिसक्नु भएको थियो अनि त्यसपछि लिस्ट स्टाइल टाइपलाई कसरी चेन्ज गर्ने लिस्ट स्टाइल इमेज कसरी लगाउने अनि त्यसपछि लिस्ट स्टाइल डिस्क अनि त्यसपछि इनसाइड कसरी गर्ने यो कुराहरु चाहिँ हजुरले बुझ्नु भयो अरु केही पनि हैन लिस्टको बारेमा यति नै हो यदि भिडियो हजुरहरुलाई राम्रो लाग्यो भने प्लिज सब्स्क्राइब अनि लाइक चाहिँ गर्नु होला है त कमेन्ट पनि गर्नु होला एउटा कमेन्टले हामीलाई यस्तो मोटिभेट मिल्छ कि अब हजुरहरुलाई थाहै छैन यो चाहिँ हाम्रो प्लेलिस्ट रहेको छ नेपाली वेब डेभलपमेन्ट कोर्सको यदि हजुरहरुले यसलाई पनि एक्सेस गर्नु भएको छैन भने प्लिज काइन्डली चाहिँ गर्नु होला है त अब यति भन्दै आजको भिडियोलाई म यही रोक्न चाहन्छु बाइ बाइ टेक केयर नमस्ते